अय्या बुढी औँलाको नङ्गैनी र प्याट्ट फुटेर रगत बग्यो। मलाई दुख्नसम्म दुख्यो। किन नदुख्नु पनि? औँला फुटेर नङ्नै ओप्याक्क भएपछि कसलाई हो र नदुख्ने भनेको? कथा कहानी लेख्ने र खोज्ने सुरुमा म कता कता हिँड्दा हिँड्दै आफै टोलाएछु क्यारे। आफू अगाडिको ढुङ्गा देखिन, त्यही ढुङ्गामा गएर नराम्रो गरी ठोक्कियो मेरो दायाँ खुट्टाको बुढी औँलो। वरपर हेरे, एउटा फार्मेसी खुलेको देखे। म त्यही फार्मेसीमा गए र देखाए आफ्नो घाउ। डिटेलले मजाले साफ गरी मेरो फुटेको औँलामा ब्यान्डेज गरिदियो फार्मासिस्टले। मलाई सहनै नसक्ने गरी दुखिरह्यो। मैले ब्रुफिनको स्ट्रिप मागे। स्ट्रिपबाट एउटा ट्याब्लेट झिके, मुखमा हाले र टेबलमा राखिएको मिनरल वाटरको बोतलको पानी पिए। पानीले धकेलेपछि रुद्रघण्टी घुटुक्क चल्यो र औषधिलाई ठेली पठायो भित्र। त्यसपछि म आफ्नो कोठामा आए। अय्या कोठाभित्र छिर्नै लाग्दा चौखुटमा घाउ भएको औँलो फेरि त्यही ठाउँमा ठोक्कियो र भुतुक्कै बनायो मलाई। सुनेको थिए घाउ भएको ठाउँले आँखा नदेखेरै हो, जताततै ठोक्किन्छ। त्यही भयो। मेरो ओप्याक्क परेको बुढी औँलाले आँखा देखेन र नराम्रो गरी फेरि ठोक्कियो अनि मेरो मुखबाट निस्कि छाड्यो। अय्या हो, यही अय्या शब्दले मलाई चौलिखा पुर्यायो। यो चौलिखा महोत्तरी जिल्लामा लाग्ने एउटा सानो हाट बजार हो। गाउँघरमा लाग्ने सानो बजार, त्यो पनि हप्तामा आइतबार र बुधबार गरी 2 चोटि लाग्ने बजार। त्यही बजारमा एउटा पिपलको ठुलो रुख थियो, जुन रुखको जराको वरिपरि बजार समितिले मान्छे बस्नका लागि चौतारा बनाइदिएका थिए। हो, त्यही चौतारामा एउटा पागल पराए जसो कालो बर्को ओढेर घुर्रिएर बसिरहेको देखिन्थ्यो। उसको नाम अशोक थियो। कुनै दिन ठेस लागेर रगताम्य भएका खुट्टाका औँलाहरूमा झिङ्गा भन्किरहेका पनि देखिन्थे। लामा लामा दारी, जिङ्रिङ्ग परेका कपाल, फोहोर, मैला र च्यातिएका कपडा उसका दैनिकी पोसाक बनिसकेका थिए। कहिले पुराना फिता चुटेका चप्पल लगाएर हिँड्थ्यो भने कहिले नाङ्गै पाउ हिँड्थ्यो। कहिले सडकको कुनै पेटीमा बसेर झिङ्गा धपाई बस्थ्यो त कहिले खोच्याङ खोच्याङ गर्दै एकहोरो हिँडिरहेको भेटिन्थ्यो उसलाई। निर्जन चौतारामा कहिलेकाहीँ अय्या अय्या दुख्यो मलाई दुख्यो भन्दै टाउको तल पारेर 2 हातले छेक्दै आफूलाई बचाउ गरिरहेको देखिन्थ्यो उसलाई। मानौ उसलाई एक हुल भिडले बेस्सरी कुटिरहेका छन्, तर त्यहाँ कोही हुँदैन थिए। म उसको यस्तो पीडादायक दृश्य देखे कि बुझिहाल्थे ऊ फेरि नोस्टालजिक दुनियाँमा फर्क्यो भन्ने। घरिघरि आकाशतिर फर्केर हातको औँला भाँच्दै 1 2 3 गरी मनमुनै गन्थ्यो अशोक। खै के गन्थ्यो कुन्नी ऊ आकाशतिर फर्केर। कोही केटी देख्नै हुँदैन थियो उसले। तृप्ति कहाँ गएको मलाई छाडेर, आऊ हिँड घर भन्दै च्याप्पै नारी समाउन गइहाल्थ्यो। अशोक जुनसुकै केटीलाई पनि आफ्नै तृप्ति देख्थ्यो। त्यसैले भर्खरकी युवती केटीहरू ऊ आइरहेको बाटो छाडी डराएर ओरपर भएर हिँड्थे। अशोकको मस्तिष्कमा आफू र ऊमाथि भएका घटनाका दृश्यहरू बारम्बार ताजा भएर आइरहन्थे। अशोक फेरि उही घटना, उही अतीत, उही चोट, उही तृप्ति अर्थात् उही उषा सिनेमाको दृश्य झैँ सम्झिरहन्थ्यो। एक दिन अशोकले नराम्रो सपना देखेको दृश्य फेरि सम्झियो। कता कता अँध्यारो सुरुङ हुँदै बिल्कुलै कठिनसित नीलडामे आँखा, फुकेको मैलो कपाल अनि हातमा चाँदीको डब्बामा सिन्दुर बोकी अशोकनिर आई भनी तृप्तिले, अशोक मलाई सिन्दुर हाली आफ्नो बनाउन। अशोकले तृप्तिको सिउँदोमा सिन्दुर हाली आफ्नो बनायो। फुलै फुलले सजिएको पलङमा सुती सुहाग रात पनि मनायो।
फेरि कता हो कता जङ्गलको लामो न लामो सिङ भएको कालो अर्नाले उनीहरू दुवैजनालाई लखेट्न थाल्यो। अशोक एकातिर, तृप्ति एकातिर भागे। कता हो कता उत्तरीतिरबाट उर्लेर आएको धमिलो खोलाले तृप्तिलाई अशोककै आँखाको सामुन्ने बगायो। बग्दै गरेकी तृप्ति अशोकलाई हेर्दै चिच्याइरही। ऊ ढुङ्गा जस्तै बाढीमा माथि माथि सलल बग्दै थिए। अशोक उसलाई बाढीबाट निकाल्न भनेर उसको हात समाउन गयो। फेरि कताबाट हो लामा लामा दारा भएको बदेल देखा पर्यो र खेद्न थाल्यो। त्यही बदेलले अशोकलाई। ऊ भाग्दै गयो, बदेलले लखेट्दै गयो उसलाई। भेटाउला जस्तो गर्यो। कता हो कता बाटो नै नभएका पहाडहरूमा भाग्दै थियो ऊ। भाग्दै गहिरो गल्छीमा झम्म खस्यो अशोक झस्याङ्ग भई चिच्याउँदै बिउज्यो। डरलाग्दो सपनीबाट ऊ निकै डराइरहेको थियो। थरथर काँपिरहेको थियो ऊ। असिना पसिना भएको पायो उसलाई आफ्नो कट्टु चिसो भएको अनुभूति भयो। उसले गुप्ताङ्गमा हातले छोयो। उसले वीर्यले आफूलाई लपक्कै भिजेको पायो। ब्ल्याकबोर्डमा चकले लेखेका अक्षरहरू डस्टरले मेटाए झैँ त्यति सजिलो कहाँ थियो र अशोकका अतीतहरू मेटाउनलाई। तृप्तिका बाआमा सम्पन्न परिवारका थिए भने अशोकका बाआमा साधारण परिवारका थिए। पहिलेदेखि नै तृप्ति र अशोकका बाआमाका बीच सम्बन्ध त्यति राम्रा थिएनन्। उनीहरू आआफ्नै पर्दा थिए, तर हाडका नाता भने थिएनन् उनीहरूका बीच। तृप्तिका बा वीरबहादुर केसी निकै चलाख अनि धुरुत थिए भने उसकी आमा नौरती निकै धनाढ्यकी छोरी थिइन्। त्यसैले पनि उनको फुर्तीफार्ती अलि बढी नै थिए त्यो गाउँमा। यसै पनि वीरबहादुर केसी भनेपछि मान्छे अलि हिचकिचिन्थे। गाउँमा पनि प्रशस्तै जग्गा जमिन भएका, सहर बजारमा पनि नेताहरूलाई पैसाले सहयोग गर्ने गर्थे। त्यही भएर उनको राजनीति पकड पनि बलियो थियो। नेताहरू पनि पराय जसो आइरहन्थे उनको घरमा। बिचरा अशोकका बा नरबहादुर केसी भने एक साधारण किसान थिए। उनी सोझा साझा अनि खेतीबारी जोती आफ्नो गुजारा चलाउँथे। सिँचाइ थिएनन् उनका खेतहरूमा लाग्ने। आकाशे पानीको भर, पानी परेका साल ठिकठिकै उब्जा हुन्थे, पानी नपरेका साल उब्जा हुँदैनथे र धौ हुन्थ्यो आफ्नो परिवार धान्नलाई पनि उनलाई। तर उनी कसैसँग हात पसार्न जाँदैन थिए। जस्तो जे छ आफ्नै हिसाबले चल्थे उनी गाउँमा। घाँटी हेरी हाड निल्नुपर्छ भन्ने कुरा उनी राम्ररी जान्दथे। 2 भाइ छोरा र 1 छोरीका पिता थिए उनी। जेठी छोरी पहिले नै बिहे गरी दिइसकेका थिए बजारमा। छोरी राम्री भएकीले गतिले घरबाट माग्न आएका थिए। जेठो छोरोको पनि बिहे भइसकेको थियो। अशोक उनको माइलो छोरो थियो। अशोकले फेरि स्कुलका दिनहरू सम्झियो। अशोक पढ्नमा साह्रै जेहेनदार थियो र हेर्नमा पनि राम्रो, एकदमै हिस्सी परेको थियो। ऊ सबैसँग मिल्दथ्यो। कक्षामा ऊ जहिल्यै प्रथम नै आउँथ्यो। शालीन र शान्त स्वभावको थियो ऊ झट्टै कसैसँग हेलमेल भने भई नहाल्ने स्वभावको थियो। केटीहरूसँग भने धेरै नै लजाउँथ्यो ऊ। केटीहरूले बोलाइहाले भने बोलिदिने, नभए ऊ आफै केटीलाई बोलाएर नजिक हुन भने कहिल्यै जान्दैनथ्यो। यही स्वभावका कारणले पनि प्रायजसो सबैको प्यारो हुन्थ्यो। केटीहरू तछाड मछाड गर्थे अशोकसँग नजिक हुनलाई। के बहानाहरू बनाई आउँथे उनी र केटीहरू। कहिले हिसाब सिक्ने बहानामा त कहिले ड्रइङ गरिदिनु भनी बहाना बनाएर आउँथे उनी र केटीहरू। तर यसरी अरू केटीहरू आफूले मन पराएका प्रेमी अशोकसँग नजिकिएको भने तृप्तिलाई पटक्कै मन पर्दैनथ्यो। अशोक ड्रइङ गर्नमा पनि खप्पिस थियो। ऊ जस्ता सुकै जनावरहरूका चित्र पनि बनाइहाल्थ्यो। ऊ मान्छेका पनि दुरुस्तै तस्बिर बनाउन जान्दथ्यो। कहिले केटा साथीहरू तस्बिर बनाइदिनु भनेर फोटा छाड्थे त कहिले केटीहरू पनि आफ्ना फोटा बनाइदिनु भनी धुरुक्कै पार्थे दुःख दिएर उसलाई।
तर तृप्ति भने अलि फरक थिए। ऊ अरूले जस्तो गरी दुःख दिँदैन थिए अशोकलाई। भित्रभित्रै उसले कसरी आफूलाई मन पराउला भनी युक्ति सोचिरहन्थ्यो। ऊ अशोक जत्तिकी सुन्दर नभए तापनि सिल्की कपाल, गहुँ गोरो, ठिक्ककी ज्यान, झन्डै 5.2 उचाइ भएकी हिप चौडा अनि मझौला खालका भोगटे झैँ कोटिला वक्षस्थल उसको एक छुट्टै आकर्षण थियो। ऊ श्रृङ्गार भने खासै गर्न रुचाउँदैन थिए। केवल ऊ अधरमा साइनिङ लिपस्टिक र नयनी गाजली भएर बस्न मन पराउँथे। तृप्ति र अशोकको सामिप्य स्कुल निमाविदेखि बढ्दै गएका थिए। निमावि पास भइसकेपछि पनि उनीहरू चौलिखा बजारको हाई स्कुलमा सँगसँगै पढ्न जान्थे। उनीहरू यतिखेर कक्षा 10मा अध्ययन गरिरहेका थिए। उनीहरूका घरदेखि करिब 5 किलोमिटर टाढा पर्थ्यो उनीहरू पढ्ने हाई स्कुल। उनीहरू हिँडेरै जान्थे स्कुल, तर साथ भने कहिल्यै छुट्दैनथे उनीहरूका बीच। हाई स्कुल जाँदा उनीहरू प्रायजसो गोरेटो बाटो प्रयोग गर्थे। त्यो गोरेटो बाटो नै झन्डै आधा घन्टा जति लाग्थ्यो उनीहरूलाई पार गर्नलाई। अनि बल्ल अर्को गाउँको ठुलो फराकिलो ग्राभल मोटर हिँड्ने सडक भेटिन्थ्यो। त्यहाँबाट पनि झन्डै आधा घन्टा लाग्थ्यो हाई स्कुल पुग्न उनीहरूलाई। उनीहरू फराकिलो ग्राभल सडक आइपुगेपछि भने अलग अलग भएर छुट्टिएर हिँड्थे ताकि कसैले लख नकाटोस् भनेर। अनि एकअर्कामा नचिने झैँ गरी हिँड्थे, नबोलिकन स्कुल नपुगुन्जेल। वरपर उखुबारीमा घाँस काट्न जाने चिने जानेका बुढीहरू उनीहरूका पछाडि यसरी कुरा काट्थे। लौ सकिएछ, लोभ परेछ यिनीहरूका, लोभ। होइन, केटा त कलिलै पो देख्छु त, केटी छिप्पिएकी रहेछ, केटीले पो सिकाए जस्ती छे लोभ पर्नलाई। फेरि अर्कीले भन्थे, होइन, यो चितुवा लुक्ने जङ्गल जस्ता उखुका घनघोर घारीमा एक घन्टा हराउँदा रहेछन् केटाकेटीहरू। के अर्धो हो। कसैले त सुत्तेकै पनि देखेरे भन्छन्, आफूले देख्या होइन बरै, नदेख्या कुरा। जेसुकै होस्। फेरि अर्कीले थप्ती, काखमा सुतेकी त कतिले देखेरे भन्छन्, केटी नै उस्ती रहेछ कहीँ नभाकी। केटा त बिचरा सोझा रहेछन्, केटी नै पो पातिएकी रहेछ नि हौ। केटा नमान्दा त जबरजस्ती तानेर लग्ने रे उखुबारीतिर। घाँस अर्न आउँदा देखेकी रे माइली घरतिनीले पनि। छ्या, मर्न नसकेकी नकचरी। फेरि अर्कीले थप्ती, खै कुन दिन भाँडभेलो हुन्छन् त्यो कार्की गाउँमा। वीरबहादुरले थाहा पायो भने बिचरा सोझा नरबहादुरका बासै उठ्छन् भाइ, बासै। फेरि अर्कीले थप्ती, वीरबहादुरको बुद्धि नभाकै हो। छिप्पिएकी छोरीलाई कुमारी राखेर छोरोको बिहे अराउने के हतार भएको हो कुन्नी। दाजु भाउजूकै कोठा छेउैमा छ अरे उसको पनि कोठा। होला, काठको डाँट काठैको खाट, रातभरि बजेको सुन्दी हुन्। अमिलो देखेसी मुखमा पानी किन नआओस्। मुखमा मात्रै आयो हुन्थ्यो नि, कहाँ आउँछन् नि। यसरी नै उनीहरूका पछाडि कुरा काटेर मजाकको बेलुन उडाइरहन्थे हावामा त्यो गाउँकी पातिएका बुढीहरू। ऊ यसै पनि पढ्नमा कमजोर थिए, खास गरी म्याथ र इङ्ग्लिसमा निकै कमजोर थियो। त्यसैले पनि म्याथ बनाउने बहानामा ऊ अशोकको घर आइरहने गर्थे अनि अशोकले सकेको र जानेको मद्दत गरिदिन्थ्यो उसलाई। उसलाई कुनै रोकटोक थिएन अशोकका घर आउनलाई। यसै पनि उसको घर र अशोकको घर डगर वारिपारी थियो। गाउँमा सबैलाई थाहा थियो अशोक पढ्नमा एक जहानदार विद्यार्थी हो भनेर। यो कुरा उसका बाआमालाई पनि थाहा थियो। त्यसैले ऊ म्याथ सिक्ने बहानामा घरबाट आमालाई भनेर आउने गर्थे। ऊ घन्टौँ बिताएर जाने गर्थे। यसरी घन्टौँ बिताएर जाने क्रममा उसले आफ्नो यौन राप पनि अशोकसँग सेलाएर जाने गर्थे। अशोक पनि बाध्य हुन्थ्यो र उसको तिर्खा मेटाउन मद्दत गर्ने गर्थ्यो। अगेना छेउको भाँडोमा राखेको नौनी घिउ न हो, नपग्लिरहन कहाँ सक्थ्यो र बिचरो ऊ पनि।
उसले आफ्नो दाजुभाउजू सुतेको कुरा प्राय जसो अशोकलाई सबै सुनाउँदै भन्थे, हेर न अशोक, मेरो दाजु त अति नै गर्छ, म त सबै थाहा पाउँछु, मलाई त निन्द्रै लाग्दैन, क्या टेन्सन भएर आइसक्यो, अनि म तिमीलाई सम्झन्छु, तिमी त त्यस्तो छैनौ है, छ्या तिमी त सोलो छौ, सोलो, साँच्चै सोलो, केटा मान्छे त यति सोलो हुनु राम्रो होइन नि, बुझ्यौ। यसरी नै तृप्ति उत्तेजित हुने कुराहरू सुनाएर अशोकलाई उत्तेजित गराई झ्याप्पै अँगाल्थी र उसको प्राइभेट पार्ट सुमसुम्याउन थाल्थी। आरनमा फलाम तात्तिए झैँ अशोक तात्तिँदै जान्थ्यो। अशोक तात्तिएपछि आफ्नो मतलबको गरम हतौडा हान्न लगाउँथी आफूमाथि। अशोक वाक्क भइसकेको थियो उसका यस्ता हरकतहरूदेखि। ऊ अशोकसँग म्याथ सिक्न आएको कुरा अशोकका बाआमालाई पनि पटक्कै मन परिरहेको थिएन। कतिचोटि त अवश्य भावी सङ्कटका बारेमा उसका बाआमाले अशोकलाई सम्झाइसकेका पनि थिए। अशोक पनि यी कुराहरूदेखि डराउँथ्यो र सम्झाउँथ्यो उसलाई, तर ऊ एउटा कानले सुन्थी र अर्को कानले उडाउँथी। ऊ पढाइ पनि गर्थी र जिब्रोले स्वाद लिए जस्तै गरी आफ्ना यौन स्वाद लिएर फर्किने गर्थी र भन्थी, अशोक किन तिमी संसारकै यति प्यारो लाग्छ मलाई, जब तिमी मलाई छुन्छौ तब आफू स्त्री हुनुको बोध हुन्छ, जब म आफू अस्तित्व हुनुको अनुभूति गर्छु तब कता कता भित्रैदेखि कामवासनाको भोग जागेर आउँछ। त्यो भोग केवल तिमीले मेटाउन सक्छौ मेरो। किन हो किन म सन्तुष्ट हुन्छु र तृप्त हुन्छु तिमीसँग। त्यसैले तिमी अबदेखि मलाई उषा होइन तृप्ति भनेर बोलाऊ है अशोक। साँच्चै भन्ने हो भने तृप्ति अशोकभन्दा 3 वर्षले एजेड थिए। यतिखेर अशोक 16 वर्षको थियो भने ऊ 19 वर्षकी एक मस्त पाकेकी गुलियो सलिफा झैँ भएकी थिए। त्यतिखेर गाउँघरमा अझै खुलेर छोरीजात पढाउने संस्कारको विकास भइसकेको नहुँदा उसले ढिलै स्कुल जोइन गरेकी थिए। आफू कान्छो भएकै कारणले अशोकले जहिल्यै उसलाई दिदी भनेर बोलाउँथ्यो, तर उसले भने कुनै साइनो लगाउँदैनथी र नाम पनि काट्दैनथी। केवल यहाँ आउनु, त्यो गर्नु, यो गर्नु, ऊ गर्नु जस्ता शब्दहरूले सम्बोधन गरेर बोलाउने गर्थी अशोकलाई। तर अशोकले भने तपाईँ नै भन्ने गर्थ्यो तृप्तिलाई। एक दिन उसले अशोकलाई भनी, मलाई अबदेखि दिदी नभन्नु है। त्यस दिनदेखि अशोकले पनि उसलाई उषा भन्न थाल्यो। उषा होइन, आजदेखि म तिम्रो तृप्ति बनेकी छु। म तिम्रो जिब्रोबाट तृप्ति उच्चारण सुन्न चाहन्छु। प्लिज मलाई तृप्ति भन न अशोक। उसले अशोकलाई आफ्नो बाफिलो छातीमा कस्तै भनी। त्यस दिनदेखि ऊ उषाबाट तृप्ति बनी। एक दिन बाटोमा अचानक उसले आफू गर्भवती भएको कुरा सुनाई अशोकलाई। अशोकको सातो पुत्लो उड्यो। अशोक जे कुरामा डराइरहेको थियो त्यही भयो आखिरीमा। अशोकको हातखुट्टा गल्न थाले, शरीर तातेर आयो। भर्खरै आरनको फलाममा झरिलो भई ताते जस्तै गरी। के गर्ने कसो गर्ने भयो उसलाई। उसका आँखाहरूले राता राता आगोका झिर्काहरू आकाशमा उडे झैँ देख्न थाल्यो। फुरफुरोमा हात राखेर खुइय गर्दै थचक्क बस्यो आलीमाथि र भन्यो तृप्तिलाई, अब के गर्ने? इन्डिया भाग्ने? नजाने इन्डिया, घरमै बस्ने। त्यसो भए जे होला होला, आज राति आउँछु म भागेर। भाउजूलाई सबै थाहा छ मेरो पेटमा बसेको बच्चा तिम्रै हो भनेर। अनि मैले तिमीसँग भाग्ने कुरा नि गरिसकेकी छु भाउजूसँग। यसरी तृप्तिले सासे स्वरमा एकै सासमा आफ्ना सबै कुराहरू सकाई। अशोकले भन्यो, अनि तिम्रो बाआमालाई नि? दाजु भाउजूलाई मात्रै थाहा छ। लौ बर्बादै भयो। केही हुन्न, तर बाआमादेखि अलिअलि डर छ मलाई नि। अहिले छुट्टिन्छु तिमीसँग, अनि राति सधैँ तिम्रै हुन आउँदैछु। यति भन्दै अशोकको गालामा 2 हातले मुसार्दै मिठो चुम्बन गरी तुरुक्क मायाको आँसु झारी तृप्तिले र छुट्टिए उनीहरू बाई बाई टाटा गर्दै। निकै बेरसम्म बाई बाई टाटा गरिरहे एकअर्कालाई। फर्किँदै हेर्दै उही बाई बाई टाटा दोहोरिरह्यो केही बेरसम्म।
बिस्तारै बिस्तारै उसका पाइलाहरू पछि पछि सर्दै ओझेल भई अशोक देखी। यसरी जसरी गगनबाट धूमकेतु झरेर ओझेल हुन्छ। अशोक टोलाउँदै चारदो बाटोको पिपलको फेदमा गएर टुसुक्क बस्यो। हजारौं प्रश्नहरू आफ्नै विरुद्ध उभिरहेका देख्यो उसले आफ्नै अघिल्तिर, तर कुनै प्रश्नका उत्तर थिएनन् उसँग। चौतारा भएर हिँडिरहेको हावाले प्रश्न गर्दै थियो उसँग। सिङ्गो सर्प जस्तै बाङ्गिएका बाटाहरूले प्रश्न गर्दै थिए उसँग। पिपलका पातहरू हाँगाबाट छुट्टिएर उसका आँसु पुछिरहेका अनुभूति भयो उसलाई। दिउँसै निष्पट अँध्यारोले छोपिएका थिए उसका आँखाहरू। ठ्याम्मै देख्नै छाडे उसका आँखाहरूले। देख्दै देखेनन् केही पनि। ऊ केवल शून्य भयो र शून्यमा हरायो। बिल्कुलै अँध्यारो दृष्टिविहीन झैँ भएर ऊ थचक्कै बस्यो। केवल परेलीहरू खुल्ला थिए उसका, नीला आकाश झैँ। तृप्ति त्यही दिन भाउजूसँग बिदा भएर अशोकको घर राति 11 बजे पछाडिको ग्वाली हुँदै छाया जस्तै गरी आई। अशोक पर्खिएर बसिरहेको थियो उसलाई। अशोक र तृप्ति भेट हुने बित्तिकै अङ्कमाल गरे। यसरी जसरी विपरीत ध्रुवका चुम्बकहरू एकअर्कामा टाँसिन्छन्। अशोकले उसलाई बिस्तारै बिरालोको चालमा टाढमाथि आफू सुत्ने कोठामा लिएर गयो। अशोकका बाआमा दाजुभाउजू सबैजना सुतिसकेका थिए। कसैले चाल पाएनन् ऊ आएकी। रातभरि गन्थन गरे उनीहरू। यौवनको प्यास मेटाए। योचोटि भने तृप्तिले निर्धक्क भएर अशोकको अर्धाङ्गिनी बनेर। उनीहरूले पटक पटक मेटाए प्यास। त्यो पनि त एउटा प्यासै थियो। त्यो पनि त एउटा तिर्खा नै थियो। त्यो पनि त एउटा भोक नै थियो। हो, भोकाएपछि खानुपर्छ, तिर्खाएपछि पिउनुपर्छ। उनीहरूले पनि त्यही गरे। तिर्खाएका थिए, पिए, भोकाएका थिए, अघाउन्जेल खाए। उनीहरू भोलिपल्ट कालीमाताको मन्दिरमा गएर सिन्दुर हाल्ने योजना बुनिरहेका थिए। योजना के भन्नु, वास्तवमा उनीहरू सपना उनिरहेका थिए। त्यो पुरा हुनेवाला थियो भोलि बिहानै। हुन त सम्भोग जस्ता चिजहरू कुनै नौला कुरा थिएनन् उनीहरूका लागि। उनीहरू पहिल्यैदेखि नै लोग्ने स्वास्नी जस्ता भइसकेका थिए त केवल वैधानिक ऐन कानुन र सामाजिक मान्यताबाट लोग्ने स्वास्नी हुन मात्रै बाँकी थिए बस। तर सपना सपनै रहे, योजना योजनै रहे उनीहरूका। भोलिपल्ट गाउँलेका एक हुल फौज आए। सिलौटामा मसला पिसिरहेकी तृप्तिको चुल्ठो बाबियो झैँ समाती घिसार्दै एक्कासी भान्सा कोठाबाट बाहिर आँगनमा ल्याई भकुरेर निलडामे र रगताम्य पारे। झुल्फे र मुन्द्रे केटाहरूले अशोकलाई पनि भकुरेर बेहोस बनाए। मुन्द्रे र झुल्फे केटाहरू यसो भन्दै कुट्दै थिए, साला यही होइन तेरो गरी खाने हतियार? ये केटा हो, फोर यसको अन्डा। गुण्डाहरूका बुटका प्रहारले, अन्डामा लागेका चोटका झस्काले सपनी झैँ झल्यास्स झस्किन्थ्यो अशोक अतीतका दृश्यहरूबाट। पुनश्च उही पुरानै नोस्टालजिक दृश्यमा डुब्थ्यो अशोक। आँगनको बिच्चको मियो समाती उसले आफूलाई कम्ती बचाउन कोसिस गरेकी होइन ती दुष्ट महिलाहरूबाट। अझ उसका आफ्नै मामाले लात्ताले भकुर्दा ऊ लाचार भई रुँदै र बिलाप गर्दै भन्थी, अशोक मलाई बचाउन, अशोक मलाई बचाउन, मलाई मार्न लागे कुटेर, तिमीसँग छुट्टिएर कसरी बाँच्नु म? अशोक बिचरो, ऊ आफै विवश थियो। निलडामे र रक्ताम्य भएको थियो ऊ पनि त। बेला बेलामा अशोक घिर्सी तृप्ति भन्थ्यो। तृप्तिले पनि फर्की अशोक भन्दा कम्ती माया लागेर आउँदैनथे ती रमिता हेर्ने गाउँलेहरूलाई पनि। तृप्ति टाढा हुँदै गई। ऊ फर्की लतारिएको शिर उठाउँदै भन्दै थिए, अशोकलाई केही नगर, अशोकलाई केही नगर। तर अशोक केवल अपाइज भएर हेरिरह्यो, रक्ताम्य भएर हेरिरह्यो।
केवल हेरिरह्यो उसलाई चितुवाले बाख्रालाई झैँ घिसार्दै लगिरहेका दृश्यहरू। अशोकका परेली हुँदै बगेका आँसुका ढिक्काहरूले उसका नयनहरू जसरी धमिलो हुँदै गए त्यसै गरी तृप्ति पनि उसका नयनहरूबाट ओझेल हुँदै गई। अशोक केही गर्न सक्दैन थियो र उसको बस पनि चल्दैन थियो। केवल पहाड झैँ उभिरह्यो ऊ, जिउँदो लास भएर अविरल आँसु झार्न झैँ बगिरह्यो अशोकका दुई आँखाबाट। फोरेसको अन्डा। यो संवाद र अन्डामा लागेका चोटका झट्का सम्झी अशोक बेला बेलामा नराम्रो गरी झस्किरहन्थ्यो। ऊ यही सम्झी फेरि पनि झस्क्यो। त्यसरी नै ऐना टुक्रिए झैँ तृप्ति अशोकको मुटुदेखि टुक्रिँदै गई। ऊ आधा मुटु लिएर बाँच्न थाल्यो। उता तृप्ति पनि उसै गरी अशोकसँग टुक्रिएको आधा मुटु लिएर उतै बाले बिहे तय गरेको केटासँग घरजम गरी दिनहरू काट्न थाली। यसरी बिहे गराउँदा उसका बाले निकम्म कामै नलाग्ने जडिया रोगी केटालाई आफ्नै घमण्डको कारणले आफ्ना 3 बिघा खेत दिई बिहे गराएका थिए। त्यस दिनदेखि माइती कहिल्यै आउँदै आइन तृप्ति। उसले माइतीलाई पनि बिर्सी, उसले बाआमा सबैलाई बिर्सी, उसले आफू जन्मेको गाउँ बिर्सी, उसले सबै यादहरू बिर्सी, आफ्ना अतीत जति सबै बिछोडका आँसुले पखाली अन्तत उसले अशोकलाई पनि बिर्सी भन्दा पनि बिर्सिन बाध्य बनाइयो भन्दा ठिक होला सायद। अशोक अहिले पुरै अपाइज भएको छ। एउटा कानले सुन्दैन उसको, एउटा खुट्टा चल्दैन उसको। जहाँ गयो जता गयो उसकै झझल्को आइरहन्छ उसलाई। अझै कहिलेसम्म सम्झिरहने हो तृप्तिलाई। लाग्छ यी घटनाहरू भुल्नु भनेको अशोक र तृप्तिले उनीहरू आफैलाई भुल्नु थियो, अर्थात् यो जिन्दगीदेखि नै मेटाउनु थियो उनीहरूले एकले अर्कालाई। यसरी वीरबहादुरको घमण्डले गर्दा दुवैको जिन्दगी बर्बाद भए र आफ्नो बदनामी पनि भए। उता वीरबहादुरको अत्याचार सहन नसकेर गाउँ नै छाडेर सर्लाही करमैयामा बसाइ सरे नरबहादुर बिचरा। सुनेको थिए अशोकका बाआमा 52 सालको बागमतीले बगाएर लगे रे भन्ने। यता तृप्तिकी आमा पनि प्यारालाइसिस भएर मरिन्। उसलाई लात्तीले कुट्ने मामा पनि सवारी दुर्घटनामा परेर अकाल मृत्युको प्यारा भए। सुनेको छु वीरबहादुरको जुवाई मोतीलाल केसी उसलाई बिहे गरेको 3 वर्षमै रक्सीकै कारणले फोक्सो गलेर मरेछ। तृप्ति बिचरीको पेटमा लागेको चोटको कारणले बच्चा खसाउँदा पाटे घर नै फाल्नुपर्ने भएछ। अहिले तृप्ति कहिल्यै आमा बन्न नसक्ने भएकी छे र एक विधवा भई रङ्गहीन जिन्दगी बाँचिरहेकी छे अरे। यता अशोक पनि पागल भई उसकै यादमा भौतारिरहेको छ। त्यही चौलिखा चौतारामा तृप्तिलाई पर्खिरहेको छ। त्यो चौतारा उनीहरूका अतीतको उद्गम सङ्गम स्थान थियो। कुनै दिन तृप्तिलाई भेटियो भने यी दुवै दुखीलाई मिलाउन पाए मर्ने बेलाको पुण्य कमाइन्थ्यो कि भन्ने सोचिरहेको छु। साँच्ची कसैले उसलाई देख्नुभयो भने कृपया मलाई खबर गर्नुहोला। म अवश्य आउनेछु उसका बाँकी कथाहरू लेख्नका लागि।